कार्यक्रम जनचासोको साथमा भायनेट मेक द राइट कनेक्सन गरिमा विकास ब्याङ्क लिमिटेड स्वच्छन्द निर्माण सेवा प्राली क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स दर्शकबिन नमस्कार। कार्यक्रम जनचासोमा यहाँलाई हार्दिक स्वागत छ। विकासका विविध आयामहरूमा केन्द्रित कार्यक्रम जनचासोमा आज हामी केही समय अघि सिन्धुपाल्चोकमा सम्पन्न खुला दिशामुक्त जिल्ला घोषणा समारोह सम्बन्धी रिपोर्ट र नेपालमा बाध्यकारी श्रमिकहरूको अवस्था र त्यसको न्यूनीकरणका लागि भइरहेको प्रयासमा आधारित सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम। दर्शकबिन, नेपाल सरकारले आगामी असोज महिनाभित्र नेपाललाई खुला दिशामुक्त देश घोषणा गर्ने तयारी गरिरहेको छ। निर्धारित समयभित्रै यो अभियान सम्पन्न हुन सके नेपाल दक्षिण एसियाकै पहिलो खुला दिशामुक्त देश हुनेछ। यही सन्दर्भमा अहिले देशभरका जिल्लाहरू धमाधम खुला दिशामुक्त घोषणा भइरहेका छन्। केही समय अघि राजधानीदेखि केही परको जिल्ला सिन्धुपाल्चोकमा पनि एक भव्य समारोहको आयोजना गरी जिल्लालाई खुला दिशामुक्त जिल्ला घोषणा गरिएको छ। कार्यक्रमको सुरुवातमा हेरौँ सोही समारोहमा केन्द्रित यो रिपोर्ट। गत शुक्रबार अर्थात् भदौ 20 गते एक समारोहको आयोजना गरे सिन्धुपाल्चोक जिल्लालाई खुला दिशामुक्त जिल्ला घोषणा गरिएको छ। घोषणा कार्यक्रमको औपचारिक समारोह सुरु हुनुपूर्व सिन्धुपाल्चोकको चौतारामा विभिन्न झाँकीसहित र्यालीको आयोजना गरिएको थियो। खानेपानी मन्त्री बिना मगर, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, जनप्रतिनिधि, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरू, सशस्त्र प्रहरी, नेपाल प्रहरी, विद्यार्थी र स्थानीय जनता समेतको सहभागितामा आयोजित र्यालीले चौतारा बजार परिक्रमा गरेको थियो। त्यस लगत्तै औपचारिक समारोह सुरु भएको थियो। जिल्लास्तरीय खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समिति सिन्धुपाल्चोकको नेतृत्वमा आयोजना भएको उक्त समारोहमा समारोहका सभाध्यक्ष तथा जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका प्रमुख कृष्णगोपाल तामाङले उक्त दिन सिन्धुपाल्चोकवासीका लागि एक ऐतिहासिक दिन बनेको बताउनु भएको थियो। म आजको यो ऐतिहासिक कार्यक्रमको अध्यक्षताको हैसियतले र सिन्धुपाल्चोक जिल्ला समन्वय समितिको प्रमुख हैसियतले यहाँलाई हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। त्यस लगत्तै स्वागत मन्तव्य राख्नुभएका चौतारा साँगा चोकगढी नगरपालिकाका मेयर अमान सिंह तामाङले सिन्धुपाल्चोक जिल्ला खुला दिशामुक्त जिल्लाको रूपमा घोषणा हुनुलाई महत्त्वपूर्ण उपलब्धि भन्दै यसको निरन्तरताको खाँचो रहेको बताउनु भएको थियो। यो कार्यक्रममा तब हामी सबैजनाले निरन्तर अगाडि बढाइरहनु पर्छ। अगाडि नबढाइकन बढाएन भने फेरि त्यो फोहोरमा फेरि डुब्नेछ तब हामी हो। त्यस कारणले आज यो खुला दिशा मुक्त क्षेत्र घोषणा गर्नुहुनेमा सम्पूर्ण यो जिल्ला समन्वय समिति, जिल्ला खानेपानी, विभिन्न सङ्घ संस्था, तमाम तब हामी सबैलाई यो खुला दिशा मुक्त घोषणा गर्नु हुनेलाई सहयोग गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यसपछि खानेपानी मन्त्री बिना मगरले दीप प्रज्वलन गर्दै कार्यक्रमको औपचारिक उद्घाटन गर्न भएको थियो। कार्यक्रममा खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समितिका सदस्य सचिव लोकबहादुर चौलगाईले सुरक्षित पानी उपभोग गर्न तथा स्वच्छ वातावरणमा जिउन पाउनु हरेक नागरिकको मौलिक अधिकार भएको तथ्यलाई मध्यनजर गर्दै नेपाल सरकारले आगामी असोज महिनाभित्र नेपाललाई पूर्ण रूपमा खुला दिशामुक्त देश घोषणा गर्ने लक्ष्य लिएको जानकारी दिनुभयो। नेपाल सरकार खानेपानी मन्त्रालयले 2076 साल असोज महिनाभित्र सिङ्गो देशलाई नै खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने तयारी गरिरहेको छ। आर्थिक वर्ष 76-77 लागि गरेको बजेट घोषणा बमोजिम खुला दिशामुक्त घोषणाको लागि राष्ट्रिय सरसफाई निर्देशन समितिले यो समय सीमा निर्धारण गरेको हो। आगामी आर्थिक वर्षको बजेटमा स्थानीय तहको अध्यक्षतामा पूर्ण सरसफाई कार्यक्रमलाई राष्ट्रिय अभियानको रूपमा सञ्चालन गर्ने भन्ने उल्लेख छ। त्यस लगत्तै कार्यक्रममा खानेपानी मन्त्री बिना मगरले नेपाल सरकारको तर्फबाट सिन्धुपाल्चोक जिल्लालाई खुला दिशामुक्त जिल्ला घोषणा गरे प्रमाणपत्र समेत हस्तान्तरण गर्नु भएको थियो। नेपाल सरकारको राष्ट्रिय सरसफाई गुरु योजना अनुरूप नेपाललाई पूर्ण सरसफाई युक्त बनाउने अभियान अन्तर्गत 2542 वर्ग किलोमिटर क्षेत्र ओगटेको सिन्धुपाल्चोक जिल्लाका सबै नागरिकको पहुँचमा शौचालय पुगेकाले आजको मितिबाट
खुला दिशा मुक्त क्षेत्र भएको घोषणा गर्दछु। प्रमुख अतिथिले जिल्ला समन्वय समितिका प्रमुख जिल्ला त्यसको हस्तान्तरण गर्दै हुनुहुन्छ। सबैले एकचोटि फेरि हामी गर्व गरौँ कि सिन्धुपाल्चोक जिल्ला आजदेखि औपचारिक रूपमा खुला दिशा मुक्त भएको छ। त्यसपछि घोषणा सभामा सहभागी सरकारवालाहरूले हस्ताक्षर गरी ऐक्यबद्धता जनाउनु भएको थियो। गैर सरकारी संस्था महासङ्घ सिन्धुपाल्चोकका प्रतिनिधि गोविन्द सापकोटाले 72 सालको भूकम्पका कारणले सिन्धुपाल्चोकलाई खुला दिशामुक्त जिल्ला घोषणा गर्न ढिला भएको दावी गर्नुभयो। हामी 69 सालबाट अभियान सुरु गरेको थियौँ, यो 72 सालको भूकम्पले गर्दाखेरि हामीलाई केही धक्का दिएर हामी आज यो ठाउँमा आएछौँ, नत्र हामी यो 72 सालको जेठमै हामी गर्ने कार्यक्रम थियो। र तैपनि आज भए पनि हामी सिन्धुपाल्चोक जिल्ला खुला दिशामुक्त घोषणा गर्न सफल भएका छौँ। यसको लागि सहयोग गर्नुहुने सम्पूर्ण दात्री निकायहरू, राजनीतिक दलहरू, पत्रकारहरू र सम्पूर्ण सेवा लाभदायी जसले टोयलेट बनाउनु भएको छ, शौचालय आफ्नो घर भन्दा सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जिल्लालाई खुला दिशामुक्त क्षेत्र घोषणा गराउन स्थानीय जनताको चेतना विस्तार कार्यमा समुदाय तहमा निरन्तर लागि परेका महिला स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका महत्त्वपूर्ण रहेको तर हालको उपलब्धिलाई दिगो रूपमा अघि लैजान चुनौती रहेको वडा अध्यक्ष समाज सिन्धुपाल्चोकका अध्यक्ष रामप्रसाद गौतमले बताउनु भयो। यो खुला दिशामुक्त जिल्ला घोषणा त भयो, अब हामीले खुला दिशामुक्त जिल्ला घोषणा भएअनुसार नै दिगो पूर्ण सरसफाइ राख्न सक्ने कुरामा अलि ठुलो चुनौती छ। त्यो चुनौतीको सामना गर्दै भिजिट नेपाल 2020 हामीले सार्थक बनाउनु छ। कार्यक्रमका अर्का वक्ता सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी गोमा देवी चेम्जोङले यस्ता गतिविधिलाई केवल उत्सवका रूपमा मात्र नलिई भविष्यको चुनौती र समस्यालाई मध्यनजर गर्दै आजैदेखि सबैले आआफ्नो जिम्मेवारी वहन गर्नुपर्नेतर्फ सचेत गराउनु भएको थियो। आज घोषणा गरेर मात्रै हामीले यो काम सम्पन्न गरेका छैनौँ, आजदेखि हाम्रो चुनौती थपिएको छ। नेपाल सरकार स्थानीय सरकारले प्रदान गर्ने सेवालाई यस कार्यक्रमसम्म तादात्म्यता गरेर सरकारी सेवाहरूलाई चाहिँ हामीले यसलाई कनेक्ट गरेर निरन्तरता दियौँ भने चाहिँ आगामी दिनमा यो कार्यक्रमले दिगो रूप लिन्छ भन्ने मैले ठानेको छु। राजनीतिक दलका नेताहरूले सिन्धुपाल्चोकमा पूर्ण सरसफाइका विभिन्न 10 सूचकाङ्क मध्ये पहिलो सूचक पूर्ति भएको र बाँकी 9 सूचकाङ्क पुरा गर्न अरू धेरै कामहरू गर्न बाँकी रहेकाले त्यसलाई पनि सफल बनाउन आफूहरू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्न भएको थियो। अझै 9 सूचाङ्क प्राप्त गर्न पर्ने हाम्रो बीचमा त्यो खालको अभिभावक बाँकी नै छ। मलाई लाग्छ यो 9 सूचाङ्क प्राप्त गर्नको निमित्त हाम्रो पार्टीको तर्फबाट हामीले के भूमिका निर्वाह गर्नुपर्दछ, त्यो भूमिका निर्वाह गर्नको निमित्त हामी प्रतिबद्ध छौँ। सार्वजनिक प्रकारका सेवा प्रदायक संस्थाहरू, सेवा प्रवाहका स्थानहरूमा गाउँपालिका र वडा कार्यालयहरूबाट सुविधा सम्पन्न आधुनिक प्रकारका शौचालयहरू निर्माण गर्न आरम्भ गरौँ, घोषणा गरौँ, आफ्ना कार्यक्रममा त्यसलाई सूचीबद्ध गरौँ। यस अर्थमा यो अभियानलाई हामी सम्पन्न गर्न सक्दछौँ। समृद्धिका लागि यो पनि एउटा महत्त्वपूर्ण पाठ हो। यसलाई समृद्ध नेपाल निर्माणको जो अभियानमा अगाडि बढ्नका लागि यसका माध्यमद्वारा यसलाई सहयोगीका रूपमा लिएर अगाडि बढ्नका लागि हामी सबै प्रतिबद्ध हुनुहुन्छ। स्वास्थ्य सरसफाइको सन्दर्भमा खानेपानी सबैभन्दा महत्त्वपूर्ण पक्ष रहेको भन्दै नेकपाका पूर्व सांसद सुभाष कर्माचार्यले सिन्धुपाल्चोकमा खानेपानीको ठूलो समस्या रहेको र यसले सरसफाइ तथा स्वच्छताको दिगो विकासमा असर पार्नेतर्फ सचेत पार्नु भएको थियो। हामी खुवाउन तयार छौँ, यो देशको 20% जनतालाई हामी खानेपानी खुवाउने कुरामा प्रतिबद्ध छौँ, सहयोग गर्न प्रतिबद्ध छौँ। तर साथसाथ हाम्रो अपेक्षा पनि छ, सिन्धुपाल्चोकका जनताले पनि खानेपानी वलो छेलो हुने गरी होइन तर न्यूनतम रूपबाट पनि पानी खाने त्यो खालको वातावरण केन्द्रीय सरकारले हामीले बनाइदिने छ। हामीले त्यो कुराको पनि आशा गरेका छौँ, अपेक्षा गर्नु अस्वाभाविक होइन। मेलम्ची नगरपालिकाका मेयर डम्बर अरियालले भौगोलिक विकटताले गर्दा खानेपानीका आयोजना निर्माण गर्न ठूलो आर्थिक स्रोतको आवश्यकता पर्ने भएकाले केन्द्र सरकारले स्थानीय सरकारलाई आवश्यक आर्थिक सहायता उपलब्ध गराउनु पर्ने माग राख्नु भएको थियो। एउटा मात्रै खानेपानी आयोजनामा हामीले 2 करोड खर्च गरिसकेका छौँ नगरपालिकाले, तर 2 करोड खर्च गर्दाखेरि हामीले एउटा मात्रै धारामा पानी झार्न सकेका छौँ। सिन्धुपाल्चोक जिल्लामा जुन ढङ्गले पानीको समस्या छ यो समाधान गर्नको निम्ति उहाँहरूको भूमिका
मैले महत्त्वपूर्ण देखेको छु। कार्यक्रमका विशिष्ट अतिथि पूर्व कानून न्याय तथा संसदीय मामिला मन्त्री सांसद शेरबहादुर तामाङले पर्यावरण सफा र स्वच्छ बनाइराख्न प्रत्येक व्यक्ति र परिवारको महत्त्वपूर्ण भूमिका रहने भएकाले सबैले आआफ्नो जिम्मेवारी वहन गर्न अति आवश्यक रहेको बताउनु भएको थियो। कि हामी खुल्ला दिशा मुक्त घोषणा गरेर मात्र सिन्धुपाल्चोक जिल्ला पूर्ण सरसफाईयुक्त जिल्ला हुन सक्दैन। त्यसैले जिल्ला खुल्ला दिशामुक्त घोषणा गर्यो तर हामी बाटो बाटोमा प्लास्टिकहरू फ्याँकिरहेका छौँ, पानीका बोतलहरू फ्याँकिरहेका छौँ। त्यसैले घरको छेउमा एउटा चर्पी बनाएर अनि त्यस पछाडि हामी सफाइ भयौँ त भन्दा सफाइ हुँदैन। त्यसो भएको कारणले सम्पूर्ण सिन्धुवासी दाजुभाइ इष्टमित्रहरूलाई म भन्न चाहन्छु, हामी एउटा सुसंस्कृत सिन्धुवासीको रूपमा अगाडि बढ्नको लागि हामी सबैले यो कार्यक्रम मार्फत शिक्षा लिएर अगाडि बढ्नुपर्ने आवश्यकता अहिले देखिएको छ। समारोहका प्रमुख अतिथि खानेपानी मन्त्री बिना मगरले आगामी असोज 13 गते नेपाललाई खुला दिशामुक्त देश घोषणा गर्ने सरकारको तयारी रहेको जानकारी गराउनुभयो। उहाँले नेपाललाई दक्षिण एसियामै पहिलो खुला दिशामुक्त देश बन्ने अवसर रहेको बताउनुभयो। यसको साथै नेपालको सरसफाई र स्वच्छताको अभियान छिमेकी मुलुकहरूका लागि नमुना बनेको जिकिर मन्त्री मगरको थियो। मैले अरू राष्ट्रहरूको अभियान पनि यो बीचमा हेरेँ, बुझेँ, तर हाम्रो देशको अभियान अरू राष्ट्रहरूको अभियान भन्दा निकै पृथक लाग्यो। नजिकै छिमेकी राष्ट्रले हरेक घरमा सरकारले लगभग नेपाली 25,000 रुपियाँ दिएर टोयलेट निर्माण गर्नुभएको छ, तर पनि हाम्रो अभियान अन्तिम चरणमा प्रवेश गरिराखेको छ। नेपाल सरकारले आर्थिक रूपमा हामीले पूर्ण रूपमा हामी लगानी गर्न सकेका छैनौँ। अभियानको सुरुवात गर्यौँ, विभिन्न सङ्घ संस्थाहरूले र सचेत नागरिकहरूले हातेमालो गर्नुभयो, त्यसमा साथ दिनुभयो। म अझ सगर्वका साथ भन्छु, हाम्रो खुला दिशामुक्त राष्ट्र जिल्ला घोषणाको अभियान जुन सामाजिक अभियान छ, यो सामाजिक अभियान इन्डियाबाट प्रतिनिधिहरू आएर नेपालमा सञ्चालन गरेको अभियानलाई हेरेर बुझेर उहाँहरूले सञ्चालन गर्नुभयो। मन्त्री मगरले सरकारको अभियानमा सिन्धुपाल्चोकको उपलब्धिले एउटा इँटा थप्ने कार्य गरेको भन्दै सबै सिन्धुपाल्चोकवासी तथा यस अभियानमा जोडिएका सबै सरकारवाला सङ्घ संस्थालाई आभार समेत प्रकट गर्नुभयो। र यो महत्त्वपूर्ण अभियानको एउटा महत्त्वपूर्ण भूमिका सिन्धुपाल्चोक जिल्लाले आज सम्पन्न गर्यो, तसर्थ म सिन्धुपाल्चोक जिल्लावासी सम्पूर्णमा धन्यवाद प्रकट गर्न चाहन्छु। खुला दिशामुक्त राष्ट्र सँगसँगै हामीले पूर्ण सरसफाइको अभियानलाई पनि त्यहाँ जोड्दैछौँ। हामीले 2030 नेपाललाई पूर्ण सरसफाइ पहुँचभित्र राख्ने भनेर हामीले सहमति गरेका छौँ र हामी यो सामाजिक अभियानलाई अब महाअभियानको रूपमा अगाडि बढाउनेछौँ र राष्ट्रलाई पूर्ण रूपमा सरसफाइ युक्त राष्ट्र निर्माण गर्नेछौँ। सिन्धुपाल्चोक जिल्लालाई खुला दिशामुक्त जिल्ला घोषणा गर्ने अभियानमा फन्ड बोर्ड, USAID, सेवक नेपाल, UN हेबिटाट, हेल्भेटास नेपाल, वर्ल्ड भिजन इन्टरनेसनल, महिला आत्मनिर्भरता केन्द्र, जनहित ग्रामीण सेवा समिति, रेड क्रस लगायतका थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। यस अभियानमा देशका विभिन्न जिल्लामा खानेपानी, स्वास्थ्य सरसफाइ तथा स्वच्छतासँगै अन्य विकासीय गतिविधि सञ्चालन गर्दै आइरहेको सेवक नेपालले पनि विशेष भूमिका खेलेको छ। नेपाल सरकारले 2017 नेपाललाई खाने खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने जुन निर्णय गरेको थियो त्यसलाई सहयोग पुर्याउनको लागि पनि हामीले पश्चिमका चारवटा जिल्ला कैलाली, कञ्चनपुर, दार्चुला र अछामलाई खुला दिशामुक्त क्षेत्र घोषणा गर्न सेवक नेपालको ठुलो योगदान रहेको थियो र त्यसै क्रममा अहिले पनि सिन्धुपाल्चोकको दोलखालाई खुला दिशामुक्त क्षेत्र घोषणा गर्न सेवक नेपालको त्यत्तिकै योगदान रहेको छ र हामी त्यस किसिमले लागिपरेका छौँ। जुन किसिमले अहिले हामी नेपाल सरकारलाई नेपाल सरकारको चाहिँ कार्यनीतिमा हामीले सहयोग गरिरहेछौँ, यसै किसिमले अझै पनि हामीले ग्रामीण सडक, झोलुङ्गे पुल, खानेपानी, विद्यालय भवन, स्वास्थ्य चौकी आदि इत्यादिमा जुन अहिलेको अहिले
जुन सेवक नेपालले सहयोग जनतालाई गरिरहेको छ र नेपाल सरकारको जुन तय गरेको नीतिगत नीति र कार्यक्रमलाई हामीले सपोर्ट गरिरहेका छौँ त्यसै किसिमले आगामी दिनमा पनि हामी यसलाई निरन्तरता प्रदान गर्नेछौँ सिन्धुपाल्चोकमा हाल 12 स्थानीय सरकार छन् ती सबै 12 स्थानीय सरकारले आफ्नो पालिकालाई गत असारदेखि भदौ 15 बिचमा खुला दिशामुक्त घोषणा गरेपछि भदौ 20 गते समग्र जिल्लालाई नै खुला दिशामुक्त घोषणा गरिएको हो तथ्याङ्क अनुसार जिल्लाभरिका सबै 88,271 घर परिवारले शौचालय निर्माण गरेका छन् Don't worry, Vianet is in the city with end-to-end fiber connectivity. Direct, aba tapaikai gharma, Vianet ko 100% end-to-end fiber connectivity. Vianet values you. Chora? मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुट्ठीमा छ तिम्रो पसिनाको कमाई सन्तानको विश्वास आमा आमाको विश्वास गरिमा गरिमा विकास ब्याङ्क एक्सेस टु अल डोन्ट वरी वायनेट इज इन द सिटी विथ एन्ड टु एन्ड फाइबर कनेक्टिभिटी Direct, aba tapaikai gharma, Vianet ko 100% end-to-end fiber connectivity. Vianet values you. कार्यक्रम जनचासोको साथमा Vianet make the right connection. गरिमा विकास बैंक लिमिटेड स्वच्छन्द निर्माण सेवा प्राली क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स छोटो विश्रामपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ दर्शकबिन बाध्यकारी श्रम नेपालका लागि मात्रै नभई समग्र विश्वकै लागि समस्या बनिरहेको छ विश्व समुदायबाट यसलाई निर्मूल पार्नका लागि अन्तर्राष्ट्रिय श्रम सङ्गठन आयोले विश्वका विभिन्न 5 देशमा ब्रिज परियोजना कार्यान्वयनमा ल्याएको छ जुन परियोजना नेपालमा पनि सञ्चालित छ कार्यक्रमको अन्तिममा हामी सोही परियोजनाका बारेमा चर्चा गर्दैछौँ हेरौँ यो सामग्री अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओका अनुसार काम वा सेवामा कार्यरत व्यक्तिको स्वैच्छिक मन्जुरी नलिई दण्ड जरिवाना भय र त्रासको वातावरणमा काम गराउनुलाई बाध्यकारी श्रमको रूपमा लिइन्छ नेपालमा दशकौँ अघिदेखि कमैया हरुवा चरुवा गोठाला हलिया कमलरी बदुवा मजदुर बाल मजदुरका रूपमा बाध्यकारी श्रम हुँदै आइरहेको छ यस खालको बाध्यकारी श्रम अभ्यास विश्वभरि नै रहेको बताइन्छ यसलाई विश्व समुदायबाटै निर्मूल पार्ने सोच अनुरूप सन् 2014 अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओले एक प्रोटोकल अर्थात् आलेख पारित गर्यो सोही आलेखमा केन्द्रित भई आइएलओले सन् 2016 नेपालसहित विभिन्न 5 देशमा बाध्यकारी श्रम अन्त्य गर्ने हेतुले ब्रिज परियोजना कार्यान्वयन गर्दै आइरहेको छ अमेरिकी श्रम विभागको सहयोगमा सञ्चालित यो परियोजना नेपालका कञ्चनपुर बाजुरा र सुर्खेतमा सञ्चालन भइरहेको छ अब पहिला हामीले अब खास गरेर यो प्रत्यक्ष सरकारवालाहरूलाई सहयोग दिने बेनिफिसियरलाई सहयोग दिने हिसाबले चाहिँ कञ्चनपुर बाजुरा दुईवटा जिल्लालाई फोकस गरेर सुरु गरेका थियौँ तर यसपालि हामीले सुर्खेत समेत गरेर जम्मा 3 जिल्लामा कार्यक्रम गर्दैछौँ यो उहाँहरू चाहिँ लाई प्रत्यक्ष सहयोग गर्ने गरी गरिने कार्यक्रम अब अरू नीतिगत कुराहरूमा त हामीले अब यो चाहिँ जस्तो श्रम मन्त्रालय अथवा भूमि सुधार मन्त्रालयसँग कानुनहरू परिमार्जन गर्ने सन्दर्भमा पनि हामीले काम गर्दैछौँ त्यसले त ओभरअल एउटा चाहिँ राष्ट्रलाई नै प्रभाव पार्ने कुरा भएको हुनाले नेसनल लेभलको इम्प्याक्ट त्यतातिर देखिन्छ सन् 2020 सेप्टेम्बरमा समापन हुने यो परियोजनाले बाध्यकारी श्रम सम्बन्धी चेतना विस्तार बाध्यकारी श्रम क्षेत्र र श्रमिकको पहिचान गर्ने सम्बद्ध सरकारी निकायको क्षमता अभिवृद्धि गर्ने र पीडितहरूको दिगो जीविकोपार्जनमा सघाउने जस्ता 4 विषयमा काम गरिरहेको छ
पहिलो विषय भनेको बाध्यकारी श्रम भनेको के हो, यो कस्तो गरी यसलाई मापन गर्न सकिन्छ, यसका सूचकहरू के हुन सक्छन्, यो सन्दर्भमा सरकारवालाहरूलाई चेतना जगाउने कार्यक्रमहरू। दोस्रो भनेको चाहिँ यो बाध्यकारी श्रमसँग सम्बन्धित क्षेत्रहरू के हुन्थ्यो, क्षेत्रहरू पहिचान गर्ने र त्यो क्षेत्रहरूमा बाध्यकारी श्रमहरू श्रमिकहरूको सङ्ख्या के छ, यो सङ्ख्याहरू यकिन गर्ने तथ्याङ्कहरू लिने एउटा हाम्रो दोस्रो कार्यक्रम थियो। र तेस्रो विषय भनेको यो बाध्यकारी श्रमलाई नियमन गर्ने संस्थाहरू, यो जस्तो श्रम मन्त्रालय भयो, भूमि सुधार महिला मन्त्रालय आदिलाई र नेपाल प्रहरी अनि त्यसपछि गैर सरकारी संस्थाका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई यो बाध्यकारी श्रमलाई नियमन गर्नको लागि आवश्यक पर्ने ज्ञान सिपहरू प्रवाह गर्ने तालिमहरू दिने आदि कार्यक्रम रहेको छ। चौथो भनेको चाहिँ हामीले यो बाध्यकारी श्रमबाट पीडित भएका व्यक्तिहरूलाई प्रत्यक्ष सहयोग पुर्याउने, उनीहरूको जीवनयापनको लागि सहयोग पुर्याउने भनेर राखेका थियौँ र त्यो अन्तर्गत हामीले कञ्चनपुर र बाजुरा दुईवटा जिल्लामा हामीले 600 हलियाहरू, मुक्त हलियाहरूलाई जीविकोपार्जनको लागि तालिम प्रदान गरेर उनीहरूलाई रोजगारीसम्म लगाउने हाम्रो कार्यक्रम रहेको छ, त्यो अहिले चलिरहेको छ। जीविकोपार्जन सुधार अन्तर्गत यो परियोजनाले सिलाइ कटाई, डकर्मी तथा सिकर्मी तालिम, हस्तकला सम्बन्धी तालिम, ब्युटिसियन, प्लम्बिङ, हाउस वायरिङ, मौरी पालन, कुखुरा पालन, बाख्रा पालन, तरकारी खेती, मोबाइल मर्मत, मोटरसाइकल मर्मत र घरको रङरोहन लगायतका तालिमका गतिविधिहरू सञ्चालन गरेको छ। आइएलओले गरेको एक अध्ययन अनुसार नेपालमा प्रति 1,000 एकभन्दा बढी बाध्यकारी श्रमिकहरू रहेको देखाइएको छ। वैकल्पिक रोजगारीको अवसर नहुनु र चरम सामाजिक भेदभाव जस्ता कुसंस्कारले गर्दा बाध्यकारी श्रमिकको संख्या बढिरहेको सरकारवालाहरूको भनाइ छ। हलिया कमैयाहरू भनेको एउटा चाहिँ दलित कम्युनिटीबाट धेरैजनाको सहभागी हुने, उनीहरूलाई दलित भनेर एकदम एक किसिमको भेदभाव सहनु पर्ने अनि एउटै रोजगारदातासँग सधैँभरि काम गरिरहनु पर्ने त्यस्तो खालको बाध्यताले गर्दाखेरि उनीहरू त्यो साहुजीलाई जसकोमा काम गरेका छन् कुनै पनि हिसाबले उनीहरू उसँग काम गर्न सक्दिन नो भन्ने उनीहरूलाई अधिकार नहुने अवस्था देखियो। यद्यपि नेपालमा बाध्यकारी श्रमिक संख्या क्रमिक रूपले घट्दै गएको अनुमान गरिन्छ, त्यस्ता श्रमिकको यकिन तथ्याङ्क पत्ता लगाउने कार्य निकै चुनौतीपूर्ण रहेको सरकारवालाहरूको अनुभव छ। पहिचान भएका बाध्यकारी श्रमिकहरूको पुनस्थापनाको फाटो अर्को चुनौतीपूर्ण काम रहेको उनीहरूको भनाइ छ। स्वैच्छिक रूपमा उसले कसैले पनि काम गरेको छ कि छैन भन्ने कुरा मापन गर्नुपर्ने हुन्छ अनि त्यसपछि त्यो स्वैच्छिक रूपको साथसाथै उसलाई काममा लगाउनको लागि कुनै डर, त्रास, धम्की आदि दिइएको छ कि छैन, यो दुईवटा सूचकहरूको आधारमा हामीले सबै व्यक्तिहरूको पहिचान गर्नुपर्ने हुन्छ। अब यो पहिचान गर्नलाई अत्यन्तै अप्ठ्यारो चिज हो, यो त्यति सजिलो चाहिँ छैन, यो पहिचान नै सबभन्दा ठुलो समस्या छ। र दोस्रो चुनौती भनेको नेपालको सन्दर्भमा हामीले पहिचान पनि गऱ्यौँ भनेपछि उनीहरूलाई मर्यादित जीवनयापन गर्नको लागि चाहिने जुन स्रोत सामग्रीहरूलाई चाहिँ खाने बस्ने लगायत उसको छोराछोरीलाई स्कुल पढाउने आदि कुराहरूको प्रबन्ध गर्नुपर्छ, त्यसमा अलिकति ठुलो धनराशि खर्च हुन्छ, त्यो चाहिँ राज्यले अलिकति हात खुला गरेर गर्न सकेन भनेदेखि उनीहरू फेरि पनि त्यही चक्रमा फँसिरहने सम्भावना देखिन्छ। नेपाल जस्तो खुला सिमाना भएको देशमा यो समस्या निराकरणको लागि छिमेकी मुलुकसँगको साझेदारी र सहकार्य पनि आवश्यक रहेको उनीहरूको सुझाव छ। भर्खरै मात्र हामीले यो इँटाभट्टाको एउटा सर्वेक्षण गर्दैथ्यौँ, त्यो इँटाभट्टाको सर्वेक्षण तथ्याङ्क विभागले गर्दैछ, यो आयोगले हाम्रो यही बृहत परियोजना अन्तर्गत काम हो, त्यसमा बालबालिकाहरूको संख्या धेरै देखियो तर धेरै बालबालिकाहरू इन्डियाबाट आएका देखिए, झन्डै लगभग आधा जसो बालबालिकाहरू इन्डियाबाट आएर यहाँ काम गर्ने देखिए। त्यसैले अब चुनौती कस्तो रह्यो त भनेदेखि हामीले यहाँ एक्लै गरेर हुने भएन, त्यहाँको पनि अर्को देश हाम्रो खास गरेर इन्डिया भारत हाम्रो छिमेकी उहाँहरूसँग पनि त्यहाँको सरकारवालाहरूसँग पनि कोलाबोरेसन गर्नु पऱ्यो, उहाँहरूले त्यो बालबालिकाहरूलाई यता इँटाभट्टामा काम गर्न पठाउँदा बालबालिकाले चाहिँ नपठाऊ भन्ने कुराहरूमा सचेतना अभियान गर्न चलाउनु पऱ्यो, स्कुलिङको राम्रो प्रबन्ध गर्नु पऱ्यो, त्यसो भयो भनेदेखि अनि राम्रो अगाडि बढ्ला। सामाजिक आर्थिक रूपले पछाडि रहेको नेपाल जस्तो विकासशील मुलुकमा बाध्यकारी श्रमिक र श्रम क्षेत्र अझै पनि विद्यमान छन्। लाखौंको संख्यामा वैदेशिक रोजगारीमा रहेका कैयौं युवाहरू पनि बाध्यकारी श्रमबाट प्रताडित छन्। गहिरेर बुझ्ने हो भने यो एक जटिल समस्या हो, यसको निराकरणको लागि सम्बन्धित सबै पक्ष गम्भीर भएर लाग्न अति आवश्यक छ। यिनै विविध विषयवस्तुका साथ आजका लागि कार्यक्रमको समय सकिएको छ।
अर्को हप्ता यस्तै तपाईँ हाम्रै चासो र सरकारका विषयवस्तुका साथ भेटघाट हुने नै छ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस् त नमस्कार। कार्यक्रम जनचासोको साथमा भायनेट मेक द राइट कनेक्सन, गरिमा विकास ब्याङ्क लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्राली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स।